आज चाहिँ साइक्लिङ आउँदा अहिलेको सिजनको बदम र सुन्तला अनि यता हुनुहुन्छ कुमार दादा। हेलो नमस्कार सबैजना साथीहरूलाई। नमस्कार। अनि म यता छु ल दादा यो सुन्तला खाइदिउँ न। आज चाहिँ हाम्रो त्यस्तो केही थिएन प्लानिङ। यहाँ बिरिङ खोलाको माथि पहिला कति धेरै पानी थियो यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ उयो माथि बसेर खाएको थियो नि हामीले होइन चिया पहिला त्यो ठाउँ हो। अहिले चाहिँ पानी सुकेर यो स्थिति भइरहेको छ। बिरिङ खोलाको पुल हो यो माथि। अस्ति त्यो गाडी आगोलामा चाहिँ कस्तो थियो भएको थियो है आम्मा साथीहरू। यो बदम बेच्नेहरूले नुन यस्तो मजाले प्याक गरेको रहेछ। आम्मा यति दामीले यति मेहनतले कस्तो मजाले त्यो चिठी प्याक गर्छ नि। ए बिरे नुन जस्तो पो रहेछ है भाइ। ल हेर्नुहोस् त बिचाराहरूले सुन्तला र बदम खानुहुन्छ भने हामीसँग आउनुपर्छ है साइकलमा साइकलमा। ल खाइदिउँ है दादा। ल